नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। चालू आर्थिक वर्षमा नेपालको विकास दर 2.7% रहने विश्व बैंकको प्रक्षेपण। आर्थिक वर्ष 2078-79 मा नेपालको विकास दर 3.9% रहने अनुमान। बालाजु बाइपासमा सूचना केन्द्र निर्माणको तयारी। 1 करोड 6 लाख रुपैयाँ लागतमा निर्माण हुने सूचना सुविधा सम्पन्न हुने शहरी विकास मन्त्री मानन्थरको भनाई। म्याद गुज्रेका र तोकिएको मूल्यभन्दा बढीमा सामान बिक्री वितरण हुने गरेको गुनासो आउन थालेपछि अनुगमन सुरु। नियम विपरीत काम गरेका पसलहरूलाई 5,000 देखि 10,000 सम्म जरिवाना। डडेलधुराका किसान बेमौसमी तरकारी खेती प्रति आकर्षित। 80 घर परिवार किसान अन्य काम छोडेर काँक्रा खेती गर्दै। र साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारी। साउन 1 गतेदेखि लागू हुने गरी बढाइने प्रधानमन्त्री ओलीको भनाई। बिजनेस टुडेको सुरुमा चालू आर्थिक वर्षमा नेपालको विकास दर 2.7% रहने विश्व बैंकको प्रक्षेपण सम्बन्धी समाचार। विश्व बैंकले नेपालमा कोरोना भाइरस विरुद्धको खोप दिन सुरु भएको र आर्थिक गतिविधिको वातावरण बन्दै गएको भन्दै यसअघि गरेको नेपालको आर्थिक वृद्धि दरको प्रक्षेपणलाई केही बढाएको छ। बैंकले दक्षिण एसियाली राष्ट्रहरूको विकास गतिको प्रक्षेपण गर्दै अहिले गरिएको प्रक्षेपणमा सुधार गरेको हो। विश्व बैंकले नेपालका साथै दक्षिण एसियाका सबै राष्ट्रहरूको विकास दर पहिले प्रक्षेपण गरिएको ढाँचोमा बढी हुने उल्लेख गरेको छ। चालू आर्थिक वर्षमा नेपालको विकास दर 2.7% रहने विश्व बैंकको नयाँ प्रक्षेपण रहेको छ। विश्व बैंकले आगामी आर्थिक वर्ष 2078-79 मा नेपालको विकास दर 3.9% रहने पनि अनुमान गरेको छ। 2079-80 मा भने नेपालको विकास दर 5.1% पुग्ने पनि विश्व बैंकको प्रक्षेपण रहेको छ। नेपालको आर्थिक विकास पुरानै लयमा फर्कनमा रेमिट्यान्सको योगदान पनि महत्त्वपूर्ण रहेको विश्व बैंकको भनाइ छ। काठमाडौँको बालाजु बाइपासमा सूचना केन्द्र निर्माण हुने भएको छ। महानगरपालिका र स्थानीय जनसहभागितामा करिब 1 करोड 6 लाख रुपैयाँ लागतमा सुविधा सम्पन्न सूचना केन्द्र निर्माण गर्न लागि हो। बुधबार शहरी विकास राज्य मन्त्री रामवीर मानन्थर र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले संयुक्त रूपमा सूचना केन्द्रको शिलान्यास गर्नुभयो। सूचना केन्द्रले उत्तरी क्षेत्रबाट हुने सवारी आवागमनको लगत राख्ने मन्त्री मानन्थरले बताउनुभयो। काठमाडौँबाट बालाजु नाका हुँदै बाहिरिने र भित्रिने सवारीको अभिलेखीकरण राख्ने, यातायातबारे सूचना राख्ने र सर्वसाधारणलाई काठमाडौँबारे जानकारी दिने उद्देश्यले सूचना केन्द्रको स्थापना गरिएको राज्य मन्त्री मानन्थरले बताउनुभयो। यो आधुनिक टोयलेट मलाई लाग्छ नेपालको पहिलो हुनेछ। यसकारण यो इन्फर्मेसन सेन्टरले जुन एउटा महत्त्वपूर्ण चाहिँ भूमिका यो उत्तरी बेल्टलाई गरिरहेको छ कि यो मलाई लाग्छ सबै ठाउँमा इन्फर्मेसन सेन्टर लगायत टोयलेट चाहिँ बन्छ। यो मेसेज महानगरपालिकाले दिन्छ भन्ने मेरो विश्वास हो। मलाई लाग्छ यो महानगरको महत्त्वपूर्ण भूमिकामा रहेको हाम्रो 22 थाको चाहिँ यो महत्त्वपूर्ण पार्क हो। यो पार्कलाई संरक्षण र सुदृढीकरण गर्नको लागि पनि यो महत्त्वपूर्ण भूमिका यो इन्फर्मेसन सेन्टरले गर्छ भन्ने मेरो विश्वास हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सूचना केन्द्रको निर्माणले राजधानीबाट ल्यान्डफिल्ड साइड जाने फोहोरका गाडीको लागत राख्न सहयोग पुग्ने अपेक्षा रहेको बताउनुभयो। सूचना केन्द्रमा सूचना दिने सँगसँगै अरू पूर्वाधार पनि हामी तयार गर्छौँ। त्यहाँ एउटा आधुनिक शौचालयको पनि हामी व्यवस्थापन गर्छौँ। एउटा चाहिँ प्रहरी कार्यालय पनि त्यहाँ राख्छौँ। ट्राफिक व्यवस्थापन सहयोग गर्ने गरी ट्राफिक पनि हामी त्यहाँ व्यवस्थापन गर्छौँ। र सँगसँगै यहाँ आउने जाने गाडीहरूको पनि हामी लगत सङ्कलन गर्ने, जसरी हामीले नौबिसीतिर जाँदाखेरि नागढुङ्गातिर त्यहाँ हामी सबै को आयो को गयो भनेर लगत राख्ने गर्छ। यहाँ पनि हामीले त्यस्तो किसिमको सूचना केन्द्र पनि राख्छौँ। यत्रो उत्तरी भेगमा जाने, त्यहाँबाट आउने काठमाडौँ कति भित्रियो त्यसमा पनि हामीले विशेष गरिकन काठमाडौँ महानगरपालिका अहिले पनि केही फोहोरको समस्या भइरहेका छौँ र विभिन्न निजी क्षेत्रको सहयोगमा काठमाडौँ महानगर व्यवस्थापन गरिरहेका छौँ। त्यो पनि कति गाडी गयो, कुन समयमा गयो
कहिलेकाहीँ समयमा उसलाई दिएको जिम्मेवारी अनुसार समयमा पुग्यो पुगेन भने त्यो सूचना पनि यहाँबाट प्राप्त गर्ने गरी पनि हामी इन्फर्मेसन त्यस पनि दिन्छौँ र बाँकी चाहिँ सिङ्गो काठमाडौँ महानगरपालिकाको बारे पनि कसैले जान्न चाह्यो भने त्यो सूचना पनि दिने गरिकन यो सूचना केन्द्र हामीले विकास गर्न खोजिरहेका छौँ। सूचना केन्द्रको निर्माण कार्य उपभोक्ता समिति मार्फत भइरहेको छ। महानगरपालिकाको 95,60,000 रुपियाँ र उपभोक्ताले 10,60,000 रुपियाँ बेहोर्ने गरी कुल 1,06,20,000 रुपियाँमा सूचना केन्द्रको निर्माण हुनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीमा बजारमा म्याद गुज्रेका र तोकिएको मूल्यभन्दा बढीमा सामान बिक्री वितरण हुने गरेको गुनासो आउन थालेपछि अनुगमन तीव्र गरिएको छ। सुनसरीको वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन तीव्र गरेको हो। एक रिपोर्ट। सुनसरीका बजारमा म्याद गुज्रेका र तोकेको मूल्यभन्दा बढीमा सामान बिक्री वितरण हुने गरेको भन्दै उपभोक्ताले गुनासो गर्न थालेपछि वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले अनुगमन थालेको छ। अनुगमनको क्रममा म्याद गुज्रेका, गुणस्तरहीन, अंकित मूल्यभन्दा बढी, तोकिएका परिणामभन्दा कम तथा भारतबाट अवैध रूपमा राजस्व छली ल्याइएका सामान बिक्री वितरण गरेको पाइएको छ। नेम विपरीत काम गरेका पसलहरूलाई 5,000 देखि 10,000 सम्म जरिवाना गरिएको छ। यो विशेष गरी पछिल्लो समय भारतबाट चाहिँ सीमा नाका चाहिँ राजस्व छली गरेर अवैध रूपमा सीमा कटाएर नेपाल ल्याउने र नेपालका विभिन्न सहरका पसलहरूमा बिक्री गर्ने र ती पसलहरूले त्यस्ता प्रकारका सामान खरिद गरेर चाहिँ बिना खरिद बिल खरिद गर्ने र बिक्री गर्ने, यसले गर्दा राजस्व छली लगायत अन्य व्यापारिक विभिन्न प्रकारका अस्वाभाविक कारबाहीहरू व्यवहारहरू भएको गुनासोका आधारमा आज वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयको चाहिँ आज अनुगमन यो सुनसरीको इटरी बजारमा भएको छ। व्यवसायीले अनुगमनलाई सकारात्मक रूपमा लिएका छन्। अनुगमन भन्ने बित्तिकै आत्तिनु नहुने र सचेत भएर अगाडि बढ्न हौसला मिलेको उनीहरूले बताएका छन्। मैले भन्नु पर्दाखेरि जस्तो जुन प्रकारले बजार अनुगमन गरेको थियो त्यो अनुगमनले के फाइदा, व्यापारीलाई के फाइदा भयो भन्ने कुरा भन्दा पनि कतिपय व्यापारीहरू चाहिँ त्रासित भए। अब कतिपय व्यापारीहरू चाहिँ तपाईँको के फाइदा भने जस्तो अन्य जस्तो अब क्यारिङको सामानहरू भयो, बाहिरबाट आउने सामानहरू भयो, ड्यामेज सामानहरू भयो, त्यसलाई छुट्याउन सहयोग पुगेर सतर्क भए अनि आफूले खुलेर व्यापार गर्न यो यसरी अनुगमन आइराख्दाखेरि के रहेछ भनेदेखि आफूले पनि यो गर्नुपर्ने रहेछ भन्ने कुराहरू आफूलाई जानकारी भयो। कतिपय व्यापारीहरू अन्जानमा पनि गरिरहेछन्। बजार अनुगमनले फाइदा भनेको के पुऱ्याउने, अब यस्तो चिज बेच्न हुने, यस्तो चिज बेच्न नहुने थाहा भयो होइन। अब थाहै थिएन, कति ज्ञानै थिएन कति कुराहरूको बारेमा। उहाँहरू आउनुको सिकाइ पनि दिनुभयो नि त होइन। अब कति चिजहरू बिना डेटको हुन्छ, त्यो चेक गरेर राख्नु पऱ्यो, अप टु डेट हुनु पऱ्यो मालहरू, बिलहरू सामानको होइन। 1 नम्बर मालको व्यापार गर्नु पऱ्यो, 2 नम्बर त जसले त्यो 2 नम्बर गएछ त 2 नम्बरै नै भइहाल्यो। त्यस्ता कुराहरू सिकियो। बजार व्यवस्थापन तथा अनुगमनको लागि सुनसरी उद्योग वाणिज्य संघले प्रभावकारी रूपमा काम गर्न नसकेको उपभोक्ताले गुनासो गर्ने गरेका छन्। विशेष गरी चाडपर्व वा कुनै समयमा गरिने बेमौसमी अनुगमनले मात्र उपभोक्ताको अधिकार सुनिश्चित गर्न सकिँदैन। व्यवस्थित बजार र उपभोक्ताको हक अधिकार सुनिश्चितताको लागि स्थानीय निकाय तथा उद्योग वाणिज्य संघले तदारुकता देखाउनु आवश्यक छ। सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। म्याग्दीको उच्च पहाडी क्षेत्रका वनपाका रङ्गी बिरङ्गी लालीगुराँसले रङ्गिन थालेका छन्। लालीगुराँस फुल्न सुरु भएसँगै सौन्दर्यमा रमाउने पर्यटकहरूको चहल पहल पनि हुवात्तै बढेको छ। एक रिपोर्ट। पाखाभरि ढकमक्क फुलेका लालीगुराँस अवलोकन गर्न आन्तरिक पर्यटकहरू पहाड उक्लिन थालेका छन्। देशका विभिन्न शहरबाट आएका पर्यटकहरूको म्याग्दीका पहाड र जंगलमा चहल पहल बढेको छ। लालीगुराँसको जंगल र पृष्ठभूमिमा देखिने हिमालको प्राकृतिक सौन्दर्यले आन्तरिक पर्यटकलाई आकर्षित गरेको छ। त्यो एउटा विश्व महामारी कोभिडको कारणले गर्दा जसरी चाहिँ हामी 6 महिना जस्तो चाहिँ घरभित्रै एउटा थुनिएर बस्नुपर्ने जुन एउटा विकराल अवस्था थियो, हामी सबै एउटा स्वास्थ्यको मापदण्डले पनि होइन। त्यसपछि चाहिँ हामी यसरी बाहिर घुमिरहँदा चाहिँ हामीलाई एकदम चाहिँ रमाइलो पनि भइरहेछ होइन। अब हाम्रो नेपालको
टुरिज्म होइन यो ठाउँमा पनि हामी आउन पाइरहेको छौँ। कोभिडको यो जुन एउटा बन्द को अवस्थापछि यसरी खोलेर आउँदा चाहिँ एकदम चाहिँ ह्याप्पी भइरहेको छु। मलाई चाहिँ आफै एक्साइटेड पनि छु। अन्नपूर्ण गाउँपालिकाको घोडेपानी, पुनहिल, मोहरे डाँडा, फुलबारी, खोप्रा, बयली, मालिका गाउँपालिकाको सोले, दुर्लेख, बेनी नगरपालिकाको सुर्गाश्रम, धौलागिरी गाउँपालिकाको जलजला, देउराली, मङ्गलाको टोड्के, झाँक्रीपानी, रघुगङ्गाको रुईसेमा गुराँसको ठूला जंगल छन्। गुराँस फुलेपछि कोरोना भाइरसको जोखिम र त्रासको कारण 1 वर्षदेखि सुनसान रहेका पर्यटकीय स्थलमा पर्यटक आउन थालेका छन्। रंगी बिरंगी गुराँसको सौन्दर्यमा रमाउन पाउँदा रमाइलो र रिफ्रेस भएको पर्यटकको अनुभव छ। काठमाडौँबाट आयौँ, हामी अफिसकै स्टाफहरू हो सबैजना, अनि 8 जना हामी आयौँ। हिजो पोखरा आएर हिजो नाइट बसबाट आयौँ, अनि त्यहाँबाट उलेरी भएर आज हिजो चाहिँ पुनिल तल बस्यौँ घोरेपानीमा, अनि आज बिहान माथि चढेको हो। अनि जे होस् रमाइलो लागिरहेछ। मेरो त फर्स्ट ट्रेकै हो यो यहाँ, अनि अब जे होस् सबैजना मान्छेहरू कोभिड पछि पनि जे होस् आउनु भएको छ, देखेर चाहिँ खुसी नै लागिरहेछ। टुरिज्म, नेपाली टुरिज्म चाहिँ जे होस् बरकरार नै छ भनौँ। सोचेको भन्दा अलि धेरै नै रमाइलो लाग्यो। सायद हामी अझ चाँडो हिँड्न सक्यो भए अझ राम्रो सुरुकै भ्यू हेर्न सक्थ्यौँ होला। सनराइज भएको नै यहाँको मेन अब पार्ट रहेछ। त्यस पछाडिको भ्यूहरू पनि यहाँबाट देख्ने हिमालहरू लगायतको यहाँबाट देख्ने हरेक डाँडा काँडाहरू सबै राम्रो छ र यहाँ सबै आफ्नो ठाउँमा रमाइराख्नु भएको छ। तपाईँले पनि देख्न सक्नुहुन्छ। र यो साँच्चीकै म्याग्दीको सुनेको भन्दा पनि अझ राम्रो रहेछ रमाइलो ठाउँ, र यो सबै एकपटक घुम्न आउन पर्ने ठाउँ रहेछ। नेपालमा पाइने 32 प्रजातिका मध्ये म्याग्दीको घोडेपानी क्षेत्रको जंगलमा रातो, सेतो, गुलाबी, चिमाली लगायतका 8 प्रकारका गुराँस पाइने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जनाएको छ। गुराँसको सौन्दर्यमा रमाउन केही दिन यता पोखरा, काठमाडौँ, चितवन, बेनी, बागलुङ लगायतका शहरी क्षेत्रबाट पर्यटक आउन थालेका छन्। चैत लागेसँगै घोडेपानी घुम्न आउने पर्यटक बढेको स्थानीयले बताएका छन्। अहिले भर्खर सुरु भएको छ, खासै आएको छैन। अलिअलि आउँदैछन्, दिनमा 20-30 आउँदैछन्। त्योभन्दा धेरै आएको छैनन्। टुरिस्ट चाहिँ एउटा छैन, आन्तरिक टुरिस्ट मात्रै त्यति हो। 20-30 जना आउँदैछन् दिनको। सुविधा राम्रो भन्नु त उहाँहरूलाई बिरामी भयो भने के गर्ने एकदम चिन्ताजनक छ के अरे। अरू खानापिनाको लागि त हामीले व्यवस्था गरेका छौँ। विदेशी पर्यटक नआए पनि आन्तरिक पर्यटकको बहरमा होटल सञ्चालन गरिएको व्यवसायीले बताएका छन्। घोडेपानीको लाली गुराँसको जंगलको पृष्ठभूमिमा धौलागिरी, अन्नपूर्ण, माछापुच्छे, नेलगिरी हिमालको साथै सूर्योदयको अवलोकन गर्न सकिन्छ। राष्ट्रिय फूल लाली गुराँसको संरक्षणसँगै यसको सौन्दर्यको प्रचार प्रसारमा जोड दिएमा कोरोनाले थला परेको म्याग्दीको पर्यटन र होटल व्यवसायलाई चलायमान बनाउन सकिने देखिन्छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। डडेलधुराका किसान बेमौसमी तरकारी खेतीप्रति आकर्षित भएका छन्। बेमौसमी तरकारी काँक्रा खेतीबाट कृषकले राम्रो आम्दानी पाएपछि कृषक आकर्षित भएका हुन्। एक रिपोर्ट। डडेलधुरा अमरगदिन गाउँपालिका 11 फिन्नाकोटका किसानहरू व्यावसायिक बेमौसमी खेतीमा आकर्षित भएका छन्। परम्परागत र निर्वाहमुखी खेतीको सट्टा बेमौसमी तरकारी खेतीले राम्रो बजार र मूल्य पाउन थालेको छ। 3 महिनामा उत्पादन गर्न सकिने काँक्रो खेतीबाट 3 लाखसम्म किसानले आमदानी गर्ने गरेका छन्। उक्त खेतीबाट नियमित खर्चसँगै बचत पनि गर्न थालेको कृषक बताउँछन्। सब काँक्रा लाउँछौँ, सिमी लाउँछौँ सर। अब भएपछि भाउ गएपछि त अब अलिकति नान फाइदा हुन्थ्यो। अब निजालो सर असी बेचेल त नानो गहुँ भत्ता खाइदिनु सर। हाम्रो त गहुँ पनि यही, चामल पनि यही, दाल पनि यही, सब हल्दो समेत नुन सबतिर त्यही हो सर। हाम्रो त अबतिर खेतीपाती केही पनि छैन। अब यो हामी यो गाउँभरि लगभग 70-80 परिवार यो काँक्रा यो सिजनमा लगाइन्छ त यो तपाईँको लगभग चैत वैशाख जेठसम्म यो फल्ने काँक्रा लगाइन्छ त। तर यसले घर खर्च पनि राम्रै हुन्छ। 30-40 हजारसम्म लगभग एकजनाले कमाउन सकिन्छ आफ्नो घर खर्च। तर यो अब यसो गाउँछौँ, अब यहाँ खासै केही छरिन्न। यो काँक्राले अब जो गाउँछौँ भन्नलाई हुन्छ।
फिन्नाकोटका 80 घर परिवार किसान अन्य काम छोडेर काँक्रा खेती गर्न थालेका छन्। स्थानीय स्तरमा उत्पादन भएको बेमौसमी काँक्रोको माग कैलाली कञ्चनपुरसम्म हुन थालेको छ। अहिले डडेलधुराको फिन्नेकोट भागेश्वर गाउँपालिका लगायतका परशुराम नगरपालिकाको चिस्यान कम हुने भएकाले उक्त क्षेत्रका किसानले बेमौसमी काँक्रा खेती गर्न थालेका छन्। डडेलधुराको फिन्नेकोट भागेश्वर आलीताल नवदुर्गा गाउँपालिका लगायत परशुराम नगरपालिकाको चिस्यान कम हुने क्षेत्रका किसानले केही वर्ष यता बेमौसमी काँक्रा खेती गर्न थालेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। फिन्नेकोट क्षेत्रका किसानहरूले यो बेमौसममा अहिले बाँकी स्थानको काँक्रो बजारमा आउनुभन्दा पहिले काँक्रोबाट फाइदा लिन सकिन्छ भन्ने उहाँहरूले त्यो प्र्याक्टिस गरिसकेपछि यस वर्ष काँक्रो मात्रै बेमौसममा सुरुमा बजारमा आउने फिन्नेकोटको हामीले देखिरहेका छौँ। त्यसैले फिन्नेकोट एउटा भयो, आलीतालको रोड हेडमा, नवदुर्गाको रोड हेड एरियाहरूमा, यो यतातिर यो के भन्छ असुर्पामा व्यावसायिक रूपमा पहिलेदेखि नै गर्ने चलन छ। यता सल्ला गाउँमा गरिरहेछ। गाउँकै नामले कुरा गर्दा सबै स्थानीय तहको रोड हेड बजार नजिक अलिकति ग्रामीण बजार मात्रै भएको ठाउँमा पनि अहिले चाहिँ व्यावसायिक रूपमा काँक्रो उत्पादन भएर अब 10-15 दिनमा चाहिँ बजारमा काँक्रो आउने अवस्था देखेका छौँ। स्थानीय स्तरमा बेमौसमी तरकारी काँक्रो उत्पादन हुन थालेपछि जिल्लाका काँक्रो उत्पादनमा आत्मनिर्भर भएको छ। स्थानीय तहले कृषकलाई आवश्यक तालिम तथा प्राविधिक सेवा सुविधा उपलब्ध गराएर समग्र जिल्लालाई तरकारीमा आत्मनिर्भर गराउन अग्रसर हुनेतर्फ ध्यान पुग्नु आवश्यक छ। डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताउनु भएको हो। बढाइने सामाजिक सुरक्षा भत्ता आगामी साउन 1 गतेदेखि वितरण हुने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। आगामी आर्थिक वर्षमा विद्यालयहरूको पूर्वाधार विकासका लागि 5 अर्ब बढी रकम वितरण गरिने पनि बताउनु भयो। साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागू हुने गरी साउन 1 गतेबाट लागू हुने गरी बढ्छ। अब कसैलाई आपत्ति लाग्ला, आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु। आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागू हुने गरी बढाइनेछ। करिब करिब 5000 जसो विद्यालयलाई अब छिटै नै हामी 5 अरबभन्दा बढी रकम विद्यालयको पूर्वाधार विकास लगायतका काममा छिटै नै तुरुन्तै वितरण गर्दैछौँ। 5 अरबभन्दा बढी रकम त्यसमा वितरण गरिएको छ। शिक्षाका क्षेत्र होस् कि स्वास्थ्यका क्षेत्र होस् कि सबै क्षेत्रहरूमा देश अगाडि बढेको छ र बढाइनेछ। समृद्ध नेपाल सुखी नेपाली नारा होइन, गन्तव्य हो। प्रधानमन्त्री ओलीले सरकारले प्रेस स्वतन्त्रतामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउनु भयो। सरकारले गच्छे अनुसार सञ्चार क्षेत्रलाई सहयोग गर्ने पनि बताउनु भयो। बुधबार सुनको भाउ 400 रुपियाँले घटेर 85,600 रुपियाँमा कारोबार भएको छ। मंगलबार सुनको भाउ 500 रुपियाँले घट्दै 86,000 रुपियाँ कायम भएको थियो। बुधबार पुनः 400 रुपियाँ घटेको हो। अन्तर्राष्ट्रिय बजारमा भाउ घटेकोले नेपाली बजारमा पनि सुनको मूल्य घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै बुधबार चाँदीको भाउ पनि घटेको छ। चाँदी तोलामा 20 रुपियाँले घटेर 1195 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा महिला उद्यमीहरूलाई अवार्ड वितरण गरिएको छ। समित होटल एन्ड ओपन स्पेस नेटवर्कद्वारा आयोजित कार्यक्रम वुमन अफ द इयर 2021 मा विभिन्न विधाका 30 वर्ष मुनिका 5 महिलाहरूलाई सम्मानित गरिएको हो। 160 महिला उद्यमीहरूले सहभागिता जनाएको प्रतिस्पर्धामा तितो फित्रोका अरूणिमा श्रेष्ठ र उरुषा श्रेष्ठले प्रथम स्थान हासिल गर्दै 1 लाख रुपैयाँ
प्राप्त गरेका छन्। कार्यक्रममा आत्मसम्मानका साथ आफै स्वतन्त्रतापूर्वक उद्यम गरेर समाजमा उदाहरण बनिरहेका 5 उद्यमीहरू सम्मानित भएका हुन्, जुन प्रतिस्पर्धात्मक रूपमा आयोजना गरिएको थियो। ओपन नेटवर्क स्पेसका आयोजक फाइजा फरविनले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यस्तो सम्मान कार्यक्रमको आयोजना गरेको बताउनुभयो। बुधबार नेप्सी सूचक 43.36 अङ्कले बढेर 2619.02 बिन्दुमा पुगेको छ। यता सेन्सिटिभ सूचक पनि 7.48 अङ्कले बढेर 463 बिन्दुमा पुगेर बन्द भएको छ। बुधबार 209 कम्पनीको 1,12,81,615 किता सेयर 6,68,68,61,538 रुपियाँमा खरिद बिक्री भएको छ। यस दिन व्यापार समूह बाहेक कारोबारमा आएका 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ। बुधबार 5 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। महिला लघुवित्त अजोड इन्सुरेन्स, ओमी लघुवित्त, सानिमा जनरल इन्सुरेन्सको सेयर मूल्य 9% भन्दा धेरैले बढेर कारोबार भएको हो। यस्तै रैराङ हाइड्रो पावरको सेयर मूल्य सबभन्दा धेरै 3.29% ले घटेको छ। बुधबार जलविद्युत लगानी तथा विकास कम्पनीको सबैभन्दा धेरै 36,37,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। चालु आर्थिक वर्षमा नेपालको विकास दर 2.7% रहने विश्व बैंकको प्रक्षेपण। आर्थिक वर्ष 2078-79 मा नेपालको विकास दर 3.9% रहने अनुमान। बालाजु बाइपासमा सूचना केन्द्र निर्माणको तयारी। 1,06,00,000 रुपियाँ लागतमा निर्माण हुने सूचना सुविधा सम्पन्न हुने शहरी विकास मन्त्री मानन्द थरको भनाई। म्याद गुज्रेका र तोकिएको मूल्यभन्दा बढीमा सामान बिक्री वितरण हुने गरेको गुनासो आउन थालेपछि अनुगमन सुरु। नियम विपरीत काम गरेका पसलहरूलाई 5,000 देखि 10,000 सम्म जरिवाना। डडेलधुराका किसान बेमौसमी तरकारी खेती प्रति आकर्षित। 80 घर परिवार किसान अन्य काम छोडेर काँक्रा खेती गर्दै। र साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारी। साउन 1 गतेदेखि लागू हुने गरी बढाइने प्रधानमन्त्री ओलीको भनाई। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।